भन्ने यस्तो हामी चाहिँ नै भन्ठान्छौँ, यस्तो अजमाउनु पनि हामी सक्छौँ। आत्मा भन्ने त सामान्य कुरा हो, ठुलो कुरा त भगवानको कुरा हो, परमात्माको कुरा हो, ईश्वरको कुरा हो, परब्रह्मको कुरा हो, यस्तो पनि हाम्रो सोचाइ हुनसक्छ, यस्तो नहुनु पनि सक्छ, हुनु पनि सक्छ। तर यो आत्मालाई सानो रूपमा यो अलिकति अरूभन्दा तल्लो स्तरमा हामीले लिनु चाहिँ नि त्यो हाम्रो गल्ती हो, हाम्रो भ्रम हो। त्यो आत्मा चाहिँ नि सबैभन्दा ठुलो पनि हो, सबैभन्दा सानो पनि हो, दुइटै हो। अर्थात् आत्मा जस्तो सूक्ष्मभन्दा सूक्ष्म मसिनो आत्मादेखि अर्को केही छैन भने, आत्मादेखि ठुलो, आत्मादेखि व्यापक अर्को केही पनि छैन। जस्तो अब आकाशलाई हामी ठुलो भन्छौँ, सर्वव्यापक भन्छौँ, तर आकाशभन्दा पनि सर्वव्यापक हो आत्मा भनेको। यसैले आत्मा चाहिँ नि सबैभन्दा महान कुरा हो र सबैको यथार्थ स्वरूप हो। जहिले पनि, पहिला पनि, अहिले पनि, पछि पनि आत्मा एक अद्वितीय परिपूर्ण वस्तु हो। सनातन वेदमा त के भनिएको छ भने, संस्कृतमा अयम आत्मा ब्रह्म भनिएको छ, भनेको जो आत्मा हामीहरूको भित्र छ अथवा जसलाई हामी आत्मा भन्छौँ, यो आत्मा ब्रह्म हो भनेको। ब्रह्म भनेको परब्रह्म, परमात्मा, परिपूर्ण परमात्मा, सदाकालीन सनातन परमात्मा, यसरी अयम आत्मा ब्रह्म भनेको छ। हुनाले आत्मा सब कुछ हो भन्ने कुरालाई हामीले यसलाई सर्वप्रथम लिनुपर्ने हुन्छ। र अर्को कुरा, मुक्ति हुनलाई जो संसारमा मुक्ति ज्ञान, मोक्ष ज्ञान भन्ने प्रसिद्ध छ, सारा बन्धन हटाउनलाई, मृत्यु आदिको समाधानलाई पनि आत्मज्ञानबाटै सम्भव हुन्छ भन्ने जो छ, यसलाई हामीले चाहिँ नि यथार्थ रूपमा लिनुपर्ने हुन्छ। यो सबैको समाधान, यो जन्म मृत्यु, सबै किसिमका दुःख चिन्ता डर सम्पूर्ण हटाएर सधैँ सुख शान्ति पाउनको लागि यो आत्मज्ञानले नै सक्छ। त्यसैले यो आत्मज्ञान सबैको इष्ट हो, सबैको प्रिय हो, सबैले खोजेको कुरा हो। फेरि आत्मा भनेर विश्वका सबैले मानेको कुरा हो यो शब्द। यो आत्मा भन्ने शब्द उच्चारण गर्दा यसमा कुनै वर्ग, कुनै सम्प्रदाय, कुनै देश विदेश यस्तो कुरा आउँदैन, पश्चिमेली पूर्वेली भन्ने कुरा पनि यसमा आउँदैन। यो सबैको साझा हो, साझा सम्पत्ति हो, सबैको मुख्य सम्पत्ति हो, अमर सम्पत्ति, परिपूर्ण सम्पत्ति। यसैले यो आत्मालाई हामीले सबैभन्दा महत्त्वपूर्ण रूपमा यसलाई लिनुपर्ने हुन्छ, जुन अहिलेको प्रसङ्ग छ, अर्थात् आत्मज्ञानको प्रसङ्ग। र एउटा कुरा सबैले के बुझ्नुपर्छ भने, सम्पूर्णको यथार्थ स्वरूप आत्मा हो भनेर यसलाई चाहिँ नि शङ्कारहित स्वीकार चाहिँ गर्नुपर्छ, यसमा कुनै शङ्का लिन हुँदैन। अर्थात् आत्मा नै सबैको परिपूर्ण परमानन्द र यथार्थ स्वरूप हो भन्ने कुरामा सबै निश्चिन्त भएर, निर्धक्क भएर, ढुक्क भएर यसलाई लिँदाखेर सबैको परम कल्याण हुन्छ। अब आत्मज्ञान प्रसङ्ग, आत्मज्ञान गर्ने प्रसङ्गमा यो अष्टावक्र गीता जुन संसारको सर्वश्रेष्ठ ज्ञान शास्त्र हो, यसको 11 प्रकरणमा, अर्थात् 11 अध्यायमा, त्यहाँ प्रकरण भनिएको छ तर बुझ्नलाई अध्याय भन्दा पनि हामीले सजिलो गरी बुझ्न सक्छौँ, अथवा 11 विभागमा त्यहाँ 2 श्लोकमा त्यहाँ संस्कृतमा छ। त्यसको नेपालीमा सरल अर्थ के छ भने, त्यहाँ आत्मज्ञान गर्नलाई त्यहाँ उपाय बताइएको छ। त्यो उपाय के छ भने, ईश्वरबाट नै यो संसार निर्माण भएको हो,
अर्थात् यो विश्व ब्रह्माण्ड जो छ, शरीर प्रपञ्च संसार जो छ, यो सबै बनाउने एकमात्र ईश्वर हो। ईश्वरले नै यो सब बनाएको, ईश्वरबाट नै बनाएको भनेर यसरी एकदम निश्चिन्त भएर, निश्चित भएर यसलाई चाहिँ नि लिनुपर्ने हुन्छ भनेर बताइएको छ। यथार्थ कुरा हो यो। अर्थात् जे जति यहाँ हामी देख्छौँ यो विश्व ब्रह्माण्ड, यो सम्पूर्ण ईश्वरले नै बनाएको निश्चित रूपमा। त्यसैले ईश्वरलाई जगदीश्वर पनि भनिन्छ, जगतको मालिक भनिन्छ। जस्तो अब अर्को भाषामा यो सारा संसारलाई सृष्टि गर्ने त ब्रह्माजी हो, ब्रह्माजी ईश्वर हो, ब्रह्माजीले बनाउनु भयो। के बनाउनु भयो? जगत बनाउनु भयो। त्यसो भए जगतको मालिक ब्रह्माजी हो, ईश्वर हो। अर्थात् जगतको जो निर्माण छ, या योभन्दा पहिला जे जति बने अथवा वर्तमानमा जे जति छन् अथवा भविष्यमा जे जति बन्ला, त्यो सब बनाउनेवाला, निर्माण गर्नेवाला एकमात्र ईश्वर हो। यस कुरामा हामी निश्चिन्त हुनुपर्छ, यसमा शङ्का रहित, यसमा विश्वास हामी गर्नै पर्छ। अर्थात् यो ईश्वरदेखि भिन्न होइन है विश्व ब्रह्माण्ड, विश्व ब्रह्माण्ड बनाएको ईश्वरले नै हो है भन्ने कुरामा हामी ढुक्क हुनुपर्छ। केका लागि? आत्मज्ञानको लागि। अब यसरी गर्दा के हुन्छ भने, ईश्वरलाई मात्र विश्व ब्रह्माण्डको बनाएको भन्ने कुरा लिँदा के हुन्छ भने, यहाँ त सब कुछ ईश्वरै मात्र हुनुहुँदो रहेछ। ईश्वरदेखि अर्को त यहाँ केही पनि रहेनछ। त्यसैले आफ्नो आशा इच्छा जे जति छ सबैका, त्यो त ईश्वरमा थोपरिँदा, ईश्वरमा चढाइदिँदाखेरि, ईश्वरमा लगाइदिँदाखेरि नै हाम्रो पुरा हुने रहेछ, सफलता मिल्ने रहेछ भनिकन हाम्रा जे जति आशा इच्छाहरू छन् त्यो चाहिँ नि ईश्वरलाई लिए हुने रहेछ, ईश्वरलाई लिए पुरा हुने रहेछ। एक ईश्वरलाई लिए अरू कुरा केही लिनु नै पर्ने रहेनछ, किनकि यो सब बनाउने त ईश्वर रहेछ, सब ईश्वरकै हातमा रहेछ, ईश्वरले नै गर्न सक्नुहुने रहेछ भनेर यसरी हाम्रो सारा आशा इच्छाहरू ईश्वरमा विलय भइकन हामी निश्चिन्त, आशा इच्छा रहित, तृष्णा रहित हामी चाहिँ रहिरहन सक्छौँ। यसरी रहिरहँदा के हुन्छ भने, हामीलाई चाहिँ शान्त रूपबाट अर्थात् शान्ति रूपबाट हामी चाहिँ रहन सक्छौँ र हाम्रो कुनै पनि आसक्ति रहन पाउँदैन, कुनै पनि इच्छा तृष्णा कुनै पनि रहन पाउँदैन। किनभने हामीले ईश्वरलाई लियौँ नि, ईश्वरलाई लिएपछि सबै कुरा हुँदो रहेछ भनिकन हामी ईश्वरको भरोसापूर्वक केवल ईश्वरलाई हामी चाहिँ लिँदाखेरि हाम्रो सबै कुरा पुरा हुने रहेछ। किनकि यो सब गर्न सक्ने, गर्ने गरिराखेको यो सब ईश्वरै मात्रै हुनुभएको हुनाले, यस्तो महान ईश्वरलाई, सर्वशक्तिशाली ईश्वरलाई लिएपछि हाम्रो पुरा हुने रहेछ भनेर यस्तो विश्वासले हामीले ईश्वरलाई लिएपछि, अर्थात् एकमात्र ईश्वर हुनुहुन्छ पहिला पनि अहिले पनि पछि पनि भनेर यसरी लिएपछि हामी निश्चिन्त रहन एकातिर सक्छौँ भने, हाम्रो आसक्ति भन्ने कुरा, तृष्णा भन्ने कुरा, इच्छा भन्ने कुरा, सबै कुरा पूर्णता मिल्छ। यसरी हामीले ईश्वरलाई लिँदाखेरि हामीहरूको शान्त स्थिति हुन पुग्छ। यही सन्दर्भमा हामीले अर्को मुख्य कुरा के बुझ्नुपर्छ भने, हावा जुन छ, यसलाई अङ्ग्रेजीमा एयर भनिन्छ, हावा, हावाको स्वरूप दुईवटा हुन्छ। एउटा स्पन्दन हुन्छ, चलिरहन्छ, जस्तो हावाभरिहरू आइरहन्छ, बतासहरू आइरहन्छ, अब ठुल्ठुला बतासहरू आउँछन्, जस्तो अब चैत महिनाको लगभगमा, सेरोफेरोमा, यसो असार महिनाको लगभगमा बडो भयङ्कर बतासहरू चल्छ, भयङ्कर हुरीहरू चल्छ, हुरी बतास चल्छ, यति ज्यादा जोडले चल्छ कि
मानिसलाई पनि उडाइदिन खोज्छ। जस्तो पहाडमा ठुल्ठुला हुन्छन् त्यो चुचुराहरू, जस्तो खरहरू हुन्छन्, त्यहाँ ठाउँ ठाउँमा यति ज्यादा हावा लागेको हुन्छ कि मान्छे त्यो त्यहाँ त्यो बुटोमा राम्रोसँग समातेर त्यसमा सुतेन भने त्यो मान्छेलाई पनि उडाइदिन्छ। त्यस्तो खालका पनि छ, त्यस्तो तगडा छ। तर त्यो हावा कस्तो हो भन्दाखेरि हाम्रो कोठाभित्र जुन हावा छ नि त्यही हावा हो, फेरि अर्को हावा होइन। जो चैत्र असारहरूमा घरका छाप्राहरू उडाइदिने, रुखहरू ढलाइदिने खालको जो हावाहुरी छ, मकैका बोटहरू भाँचिदिने, लडाइदिने आदि छ, त्यो हावाको स्वरूप वास्तवमा हाम्रो कोठाभित्र जो नचलेको हावा छ नि त्यही हो हावा। यसलाई निष्पन्द हावा भन्छ, नचलेको हावा। निष्पन्द हावा र स्पन्दन, चलेको हावा र नचलेको हावा, हावा एउटै हो। हामी सबैको कोठामा जो भित्र छ त्यहाँ हावा त छ नि, हावा नभइकन त हाम्रो सास त हामी फेर्न सकेका हुँदैन। त्यो हावा हुनाले नै हामी चाहिँ नि अक्सिजन लिएर यसरी नै अक्सिजन लिने, कार्बन फ्याँक्ने यस्तो गरिराखेका छौँ, शरीर बाँचिराखेको हुन्छ त्यही हावाले गर्दा। यो कोठाभित्रको हावा र त्यो पहाडको चुचुरामा मान्छे उडाउने जो हुरी हावा छ त्यो वास्तवमा एउटै हो, फरक होइन। दुईवटा हावा छैन, एउटै हावा, खालि नचलेको र चलेको फरक यति हो, हावा एउटै हो। त्यस्तै गरी नचलेको हावा जस्तै आत्मा हो भने पहाडका चुचुराहरूमा अथवा मधेसमा पनि यो चैततिर असारतिर जुन ठुल्ठुला हुरीहरू आउँछन् यो चाहिँ नि के हो भन्दाखेरि ईश्वरको रूप हो। यो ईश्वरको रूप बडो शक्तिशाली हुन्छ, भयङ्कर शक्तिशाली हुन्छ। त्यस्तै हावाको शक्ति पनि भयङ्कर हुन्छ, अति नै शक्तिशाली हुन्छ। त्यो छाप्रो उडाउँदा, मकै आदि ढलाउँदा त्यो जुन हावा छ सामान्य रूपमा कोठाको हावा र त्यो हावा अर्कै अर्कै हो कि भन्ने भ्रम पनि पर्न सक्ला, तर होइन, एउटै हो। नचलेको कोठाभित्रको हावा र ती घरका छाप्राहरूलाई उडाइदिने जो चाहिने हावाहुरी हो त्यो एउटै हो, दुईवटा होइन। त्यस्तै गरी कोठाको हावा जस्तै आत्मा हो भने त्यो उडाइदिने खालको हावाहुरी ईश्वर हो। त्यसैले ईश्वरको भन्दा पहिलेको मूल स्वरूप आत्मा नै हो भने ईश्वरको शान्त स्थितिमा, विलय स्थितिमा अथवा अन्तिम स्थितिमा फेरि आत्मामै परिणत हुन्छ। जसरी कोठाको हावा मा बाहिरी हावा पनि परिणत रूपमा पनि हामी लिन सक्छौँ, किनकि हावा एउटै हो। त्यसैले है ठिक यसै गरिकन यहाँ एक आत्मा मात्रै छ, जस्तो यहाँ एक हावा मात्रै छ, दुईवटा हावा छैन, त्यस्तै यहाँ आत्मा ईश्वर दुईवटा छैन, वास्तवमा एक आत्मा मात्रै छ। यसरी सबैको वास्तव स्वरूप जहिले पनि यथार्थ कुरा, यसमा कुनै कुरा यसरी अकाट्य कुरा हो, त्यसैले यसरी निश्चिन्त भएर हामी आत्मा रूपमा रहौँ, यसरी सदा सुखी मुक्त रूपले हामी रहन सक्छौँ। आजलाई यो प्रसङ्ग, भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।